अब हामी कुनै स्पेसल अल्जेब्रिक फंक्सन्सहरू हेर्दैछौँ र तिनीहरूको ग्राफहरू कस्तो हुन्छ तिनीहरूको बारे हेरौँ. पहिलो छ आइडेन्टिटी फंक्सन. सपोज हाम्रो एउटा फंक्सन छ जुन चाहिँ ए टु बी जान्छ र हाम्रो फंक्सनलाई यदि हामीले फंक्सनलाई जुन भेरिएबलले डिफाइन गराएको छ त्यो भेरिएबललाई नै हामीले लेख्यौँ. सपोज हाम्रो भेरिएबल एक्स हो, एक्समा हाम्रो फङ्सन डिफाइन भएको छ भने त्यसलाई चाहिँ आइडेन्टिटी फङ्सन भन्छ. आइडेन्टिटी फङ्सन भनेपछि सपोज एफएक्सलाई हामीले वाई मान्यौँ भने यो भनेको वाई इज इक्वल्स टु एक्स भयो. यसको ग्राफ प्लट गऱ्यौँ भने स्ट्रेट लाइन थ्रु द ओरिजिन यसरी जान्छ. अर्को छ कन्स्ट्यान्ट फङ्सन. कन्स्ट्यान्ट फङ्सन भनेको चाहिँ कस्तो हो भने सपोज एफएक्स भन्ने फङ्सन छ एउटा हाम्रो, त्यसमा जहिले पनि एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ. हामीले जति नै भ्यालु पुट गरे पनि त्यसमा हामीले जुनै भ्यालु हाले पनि त्यसले जहिले पनि एउटै मात्र आउटपुट दिन्छ भने त्यसले कन्स्ट्यान्ट फङ्सन भन्छ. सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ, एफएक्स इज इक्वल्स टु थ्री दिएको छ भने जहिले पनि एक्सको जुनै भ्यालु हाले पनि यो चाहिँ कन्स्ट्यान्टली वाईको भ्यालु थ्री नै आउँछ. यदि यसलाई प्लट गर्ने हो भने सपोज यो वाई एक्सिस भयो, यो एक्स एक्सिस भयो, यसलाई प्लट गर्ने हो भने यसले वाई इज इक्वल्स टु थ्री लाइन दिन्छ. भनेपछि वाई इज इक्वल्स टु थ्री लाइन भनेको कहाँ पर्यो त वाई सरी एक्स एक्सिसको प्यारललमा हुन्छ जहिले पनि. यति डिस्टेन्स थ्री भयो भने एक्स एक्सिसको प्यारललमा बन्छ. अर्को भनेको हाम्रो छ लिनियर फङ्सन. लिनियर फङ्सन भनेको चाहिँ कस्तो हो भने यदि हाम्रो फङ्सन जुन हाम्रो भेरिएबल छ त्यसको युनिटी पावरमा मात्रै डिपेन्ड गर्छ भने त्यस्तो फङ्सनलाई चाहिँ कस्तो भन्यो त लिनियर फङ्सन भन्यो. अथवा यदि हाम्रो फङ्सन सिङ्गल भेरिएबलमा डिपेन्डेन्ट छ भने र यदि हाम्रो फङ्सन एएक्स प्लस बीको फर्ममा छ भने त्यस्तोलाई लिनियर फङ्सन भन्यो. यसको ग्राफ यदि बनाउनु पऱ्यो भने लिनियर फङ्सनको ग्राफ त जहिले पनि स्ट्रेट लाइनै आउँछ. अब ए र बीको भ्यालुमा डिपेन्ड गर्छ कस्तो खालको लाइन आउने हो, यस्तो पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ, अथवा बी इज इक्वल्स टु जिरो ए इज इक्वल्स टु वान भयो भने यसरी यहाँ बिचबाट ओरिजिनबाट पनि पास हुनसक्छ. यदि यो एक्स यो वाई एक्सिस भयो भने. अर्को छ अर्को भनेको हाम्रो क्वाड्रेटिक. क्वाड्रेटिक फङ्सन. क्वाड्रेटिक फङ्सन भनेपछि वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु अघि सिङ्गल पावरमा डिपेन्डेन्ट थियो, अब दुईवटा पावरमा पावर टू हाइएस्ट पावर टू छ भने त्यस्तोलाई चाहिँ क्वाड्रेटिक फङ्सन भन्यो. क्वाड्रेटिक फङ्सनले मेनली पाराबोला नै दिन्छ. कस्तो खालको पाराबोला दिने हो, यदि सिङ्गल भेरिएबल छ भने एउटा यदि यो बी र सीको भ्यालु जिरो भयो भने ओरिजिनबाट पास हुने प्याराबोला दिन्छ र बी र सीको भ्यालु जिरो छैन भने आफ्नो सिफ्टिङ प्रपर्टी युज गरेर चाहिँ यसले भ्यालुहरू दिन्छ. सपोज यसको ग्राफ बनाउँ, यसरी ग्राफ बनाइयो भने यो एक्स भयो यो वाई भयो भने यदि हामीले वाई इज इक्वल्स टु एक्स स्क्वायरको ग्राफ बनायौँ भने यो यसरी यहाँबाट जान्छ होइन. यदि हामीले एक्स इज इक्वल्स टु एक्स एक्स इज इक्वल्स टु वाई स्क्वायरको ग्राफ बनायौँ भने यो यसरी पास हुन्छ. यस्तै खालको फङ्सनहरू हुन्छ क्वाड्रेटिक भनेको. अर्को भनेको क्युबिक. क्युबिक फङ्सन. क्युबिक फङ्सन भनेको चाहिँ कस्तो भयो भने यदि हाइएस्ट पावर थ्री छ, एएक्स क्युब प्लस बिएक्स स्क्वायर प्लस सिएक्स प्लस डी छ यस्तो फर्ममा छ भने यसलाई क्युबिक भन्छ. सपोज हामी वाई इज इक्वल्स टु एक्स क्युबको ग्राफ बनाउनु पऱ्यो भने यसको ग्राफ भनेको यस्तो खालको फर्ममा ग्राफ बन्छ. यो चाहिँ वाई इज इक्वल्स टु एक्स क्युबको ग्राफ हो. अर्को छ पोलिनोमियल फङ्सन.
पोलिनोमियल फंक्शन भनेको जसरी हामीले माथि पावर वन पावर टू पावर थ्री को कुरा गर्दै अब पोलिनोमियल फंक्सनलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि सबसे जेनरल इक्वेसन सपोज वान डिग्रीमा लेख्यौँ भने ए पावर एक्सएन प्लस बी पावर एक्सएन माइनस वान सी एक्सएन माइनस टू यसरी नै हामीले अब कुनै एउटा भेरिएबल मान्दिउँ सपोज जेडै मान्दिउँ जेडसम्म जाँदाखेरि अब एनको भ्यालु जति हुन्छ त्यति नै अब त्यसको डिग्री हुन्छ सपोज एनको भ्यालु टू भयो भने यो एउटा क्वाड्रेटिक इक्वेसन बन्छ थ्री हाल्यो भने क्युबिक इक्वेसन बन्छ र सबैलाई समेटेर यसको जेनरल इक्वेसनलाई जे भनिन्छ त्यसलाई चाहिँ पोलिनोमियल फङ्सन भन्छ यसको ग्राफ भनेको यसको पावर अनुसार डिपेन्डेन्ट हुन्छ अर्को कुरा जति पावर छ त्यसको त्यतिवटा नै रुट हुन्छ अर्को छ रेसनल फङ्सन रेसनल फङ्सन भनेको रेसनल फङ्सन यदि हाम्रो फङ्सन एफएक्सलाई चाहिँ पिएक्स बाई क्युएक्स दुईवटा अरू फङ्सनको फ्र्याक्सनको फर्ममा पिएक्स बाई क्युएक्स लेख्न सकिन्छ जहाँ क्युएक्स चाहिँ नट इक्वल्स टु जिरो हुन्छ कुनै बेला पनि जिरो हुँदैन भने यस्तो फङ्सनलाई चाहिँ रेसनल फङ्सन हुन्छ जस्तै एफएक्स इज इक्वल्स टु एक्स प्लस टू बाई एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू भयो भने यो चाहिँ एउटा रेसनल फङ्सन हो अब अर्को छ एब्सोल्युट भ्यालु फङ्सन एब्सोल्युट भ्यालु फङ्सन भनेको चाहिँ सपोज एफएक्स इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ एक्स हो भने एक्सलाई हामी कसरी डिफाइन गर्छौँ जहिले पनि पोजिटिभ हुनुपर्छ भनेपछि एक्स कतिखेर हुन्छ भन्दा एक्स ग्रेटर देन जिरो भने एब्सोल्युट भ्यालु अफ एक्स भनेको एक्स मात्रै हुन्छ र माइनस एक्स कतिखेर हुन्छ एक्स लेस देन जिरो एक्स लेस देन जिरो भने के हुन्छ त एक्सको भ्यालु सपोज माइनस टू भयो भने माइनस इन्टु माइनस टू भनेको टू हुन्छ पोजिटिभ भ्यालु नै आउँछ यसको ग्राफ भनेको चाहिँ यतापट्टि एक्स भयो यतापट्टि नेगेटिभ एक्स रन हुन्छ यतापट्टि वाई यतापट्टि नेगेटिभ वाई रन हुन्छ अब एक्स ग्रेटर देन जिरोमा एक्स रन हुन्छ भनेपछि यो यतापट्टि जाने भयो यो ग्राफ स्ट्रेट लाइन जाने भयो र माइनस एक्स एक्स लेस देन जिरो माइनस एक्स हुन्छ भने यो यतापट्टि रन हुने भयो यसरी चाहिँ एब्सोल्युट भ्यालु फङ्सन प्लट गर्न सकिन्छ अब अर्को कुरा छ एउटा इलिमेन्ट्री ट्रान्सेन्डेन्टल फङ्सन भन्ने छ यो कोर्समा त छैन त्यही पनि इलिमेन्ट्री ट्रान्सेन्डेन्टल फङ्सन भनेको चाहिँ कस्तो हो भने ट्रान्सेन्डेन्टल भनेको जस्तै ई हुन्छ एउटा यो ट्रान्सेन्डेन्टल नम्बरहरू ई पाईहरू यस्तो बनाउने फङ्सनहरू जस्तै लोगारिदमिक फङ्सनहरू अर्को भनेको एक्सपोनेन्सियल फङ्सनहरू हाइपरबोलिक फङ्सनहरू ट्रिग्नोमेट्रिक फङ्सनहरू जुन चाहिँ एल्जेब्रेक छैनन् जुन चाहिँ एल्जेब्रेक छैनन् एल्जेब्रेक छैनन् भन्नुको मतलब पोलिनोमियल फङ्सनमा एक्सप्रेस गरिया छैन ए पावर एक्सएन प्लस एन माइनस वान एक्स पावर एन माइनस वान यस्तो फर्ममा एक्सप्रेस गरिया छैन भने सपोज एफएक्स इज इक्वल्स टु एएन एक्सएन प्लस एएन माइनस वान एक्सएन माइनस वान यसो हुँदै हुँदै ए नट ट्रान्सेन्डेन्टल फङ्सन्सहरूलाई पनि पोलिनोमियल फङ्सन्सको रूपमा लेख्न त सकिन्छ तर पनि अब यो डिफिनेसन अनुसार जे होस् यदि तिनीहरू अल्जेब्रेक छैनन् भने तिनीहरूलाई चाहिँ ट्रान्सेन्डेन्टल फङ्सन्स भनिन्छ अरू भनेको ट्रिग्नोमेट्रिक फङ्सन्स भनेको अब साइन थिटा कस थिटा टेन थिटा हो त्यस्तोको टर्ममा यदि एक्सप्रेस गरिएको छ यदि कुनै फङ्सन्स लेखेको छ भने त ट्रिग्नोमेट्रिक फङ्सन सपोज एफएक्स इज इक्वल्स टु मैले साइन एक्स प्लस टेन एक्स डिभाइडेड बाई कट एक्स माइनस वान लेख्यो भने यो एउटा ट्रिग्नोमेट्रिक फङ्सन्स हुन जान्छ अर्को छ एक्सपोनेन्सियल फङ्सन एक्सपोनेन्सियल फङ्सन भनेपछि के हो भन्दाखेरि सपोज कुनै एउटा नम्बर लिउँ हामी एउटा रियल नम्बरै लिउँ
सपोज कुनै एउटा रियल नम्बर छ एक्स जुन चाहिँ रियल नम्बरमा बिलोङ गर्छ र त्यसलाई हामीले कुनै पावरमा रेज गऱ्यौँ. सपोज पावर ए हो, यो ए पनि एउटा रियल नम्बर हो भने यो फङ्सनलाई चाहिँ एक्सपोनेन्सियल फङ्सन भनिन्छ. एक्सपोनेन्सियल फङ्सन भनेपछि यसको बढ्ने रेट अथवा घट्ने रेट भनेको एक्सपोनेन्सियल्ली घटिरह हुन्छ अथवा बढिरह हुन्छ. सपोज मैले एक्सको भ्याल्यु 2 लिएँ र ए छ, एलाई मैले अब सपोज बढाउँदै गएँ, सुरुमा 1 छ, त्यसपछि 2 छ भने यो 2 हुन्छ, त्यसपछि 4 हुन्छ, 8, 16, 32, यसरी एक्सपोनेन्सियल्ली बढिरहेछ. एकदम हाई रेटमा माथि माथि जाँदाखेरि भ्याल्यु थोरै इन्क्रिज हुँदा नि एकदम हाइली यसको टोटल भ्याल्यु चाहिँ इन्क्रिज भइरहेछ. र मैले यसलाई डिक्रिज गरेर यसलाई 0 तल डिक्रिज गर्दै लग्यो भने 1/2, 1/4, 1/8, 1/16, 1/32 डिक्रिज पनि एकदम एक्सपोनेन्सियली डिक्रिज हुन्छ. यस्तोलाई चाहिँ हामीले एक्सपोनेन्सियल फङ्सन भन्न सक्छौँ. एउटा सिम्पल एक्जाम्पल लिउँ. सपोज हामी दुईवटा फङ्सन हेरौँ, एफएक्स इज इक्वल्स टु 2x, अर्को भनेको एफएक्स इज इक्वल्स टु 1/2x. यो भनेपछि फङ्सन्स यसरी बिस्तारै सुरुमा बिस्तारै इन्क्रिज हुन्छ र यसरी एकदम हाई रेटमा इन्क्रिज भयो, यो भनेको 2x भयो र यो चाहिँ 1/2x माथिदेखि बिस्तारै सुरुमा भ्यालु घट्दै घट्दै आउँछ तर एउटा पोइन्ट भएपछि एकदम हाई रेटमा यसको भ्यालु घट्छ. त्यसैले एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ यदि भिजुअलाइज गर्नु पऱ्यो भने यसलाई कसरी बुझ्न सकिन्छ भने जस यदि कुनै पनि फङ्सन चाहिँ बिस्तारै इन्क्रिज हुने अथवा बिस्तारै डिक्रिज हुने तर केही समय कुनै एउटा भ्यालुपछि एकदम हाई रेटमा इन्क्रिज हुने अथवा डिक्रिज हुने भयो भने यसलाई चाहिँ एक्सपोनेन्सियल फङ्सन भनिन्छ.